मैत्री भावना। पूर्व दिशामा भएका अनन्त चक्रवालका अनन्त सतवाहरू वैरभाव सदा दूर रहुन्, मानसिक दुःख दूर रहुन्, कायिक दुःख दूर रहुन्, सुखी शान्ति शीतल मन रहुन्। पश्चिम दिशामा भएका अनन्त चक्रवालका अनन्त सतवाहरू वैरभाव सदा दूर रहुन्, मानसिक दुःख दूर रहुन्, कायिक दुःख दूर रहुन्, सुखी शान्ति शीतल मन रहुन्। उत्तर दिशामा भएका अनन्त चक्रवालका अनन्त सतवाहरू वैरभाव सदा दूर रहुन्, मानसिक दुःख दूर रहुन्, कायिक दुःख दूर रहुन्, सुखी शान्ति शीतल मन रहुन्। दक्षिण दिशामा भएका अनन्त चक्रवालका अनन्त सतवाहरू वैरभाव सदा दूर रहुन्, मानसिक दुःख दूर रहुन्, कायिक दुःख दूर रहुन्, सुखी शान्ति शीतल मन रहुन्। पूर्व अनुदिशामा भएका अनन्त चक्रवालका अनन्त सतवाहरू वैरभाव सदा दूर रहुन्, मानसिक दुःख दूर रहुन्, कायिक दुःख दूर रहुन्, सुखी शान्ति शीतल मन रहुन्। पश्चिम अनुदिशामा भएका अनन्त चक्रवालका अनन्त सतवाहरू वैरभाव सदा दूर रहुन्, मानसिक दुःख दूर रहुन्, कायिक दुःख दूर रहुन्, सुखी शान्ति शीतल मन रहुन्। उत्तर अनुदिशामा भएका अनन्त चक्रवालका अनन्त सतवाहरू वैरभाव सदा दूर रहुन्, मानसिक दुःख दूर रहुन्, कायिक दुःख दूर रहुन्, सुखी शान्ति शीतल मन रहुन्। दक्षिण अनुदिशामा भएका अनन्त चक्रवालका अनन्त सतवाहरू वैरभाव सदा दूर रहुन्, मानसिक दुःख दूर रहुन्, कायिक दुःख दूर रहुन्, सुखी शान्ति शीतल मन रहुन्। तल्ला दिशामा भएका अपायका अनन्त चक्रवालका अनन्त सतवाहरू वैरभाव सदा दूर रहुन्, मानसिक दुःख दूर रहुन्, कायिक दुःख दूर रहुन्, सुखी शान्ति शीतल मन रहुन्। माथिल्ला दिशामा भएका वरिपरि अनन्त चक्रवालका अनन्त सतवाहरू वैरभाव सदा दूर रहुन्, मानसिक दुःख दूर रहुन्, कायिक दुःख दूर रहुन्, सुखी शान्ति शीतल मन रहुन्। बहुजन सम्पूर्ण प्राणी सतवा सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। डराउने नडराउने सम्पूर्ण प्राणी सतवा सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। देखिने नदेखिने सम्पूर्ण प्राणी सतवा सुखी सदा भइरहुन्,
उपद्रव दूर भई शान्त हृदय रहून्। दूर बस्ने नजिक बस्ने सम्पूर्ण प्राणी सत्वा सुखी सदा भइरहुन्। उपद्रव दूर भई शान्त हृदय रहून्। भव अन्त हुने नहुने सम्पूर्ण प्राणी सत्वा सुखी सदा भइरहुन्। उपद्रव दूर भई शान्त हृदय रहून्। लामा मध्य छोटा तीन खण्ड सत्वा सुखी सदा भइरहुन्। उपद्रव दूर भई शान्त हृदय रहून्। ठुला मध्य साना तीन खण्ड सत्वा सुखी सदा भइरहुन्। उपद्रव दूर भई शान्त हृदय रहून्। मोटा मध्य दुब्ला तीन खण्ड सत्वा सुखी सदा भइरहुन्। उपद्रव दूर भई शान्त हृदय रहून्। एक आपसमा छकाउन दूर भइरहुन्। एक आपसमा अपहेला दूर भइरहुन्। दुःख कामना आपसमा दूर भइरहुन्। साधु साधु साधु।